यसमा चाहिँ हामी अन भ्यालु एनालाइसिसको चाहिँ सेकेन्ड न्युमेरिकल गर्न गइरहेको छौँ. हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ एउटा न्युमेरिकल र योसँग रिलेटेड थ्योरी हेरेको थियौँ. अब यो क्वेसनमा चाहिँ यो क्वेसन चाहिँ हामीलाई इक्जाममा सोधेकै क्वेसन हो. यसमा चाहिँ के भनेको छ भन्दा 50 युनिट्स अफ प्लान्टेसन ह्याभ टु बी डन इन 3 weeks पिरियड भनेको छ. मतलब 50 वटा प्लान्टेसन चाहिँ 3 हप्तामा गर्नु छ. अनि पर युनिट कस्ट अफ प्लान्टेसन इज इस्टिमेटेड एट 2500, अफ विच भनेपछि एउटा युनिटको लागि चाहिँ 2500 चाहिँ इस्टिमेट गरेको रहेछ. भनेपछि 50 वटा युनिटको लागि कति हुन्छ त्योबाट चाहिँ हामीले इस्टिमेटेड कस्ट निकाल्न सक्छौँ. अनि प्रोजेक्टको हाम्रो मोनिटरिङ चाहिँ कहिले भएको छ भन्दा 1 हप्ताको इन्डमा भएको छ. अनि त्यो 1 हप्ताको इन्डसम्ममा के भेटियो त भन्दा 20 वटा मात्रै प्लान्टेसन चाहिँ कम्प्लिट भएको रहेछ. अनि त्यति बेलाको हाम्रो एक्चुअल कस्ट फर वर्क पर्फर्म चाहिँ कति रहेछ त 2500 रहेछ. भनेपछि एउटा युनिटको चाहिँ दिएको है त्यो 2500 भनेर. अनि पर्फर्म इभिए एन्ड कमेन्ट अन द पर्फर्मेन्स भनेको छ. त्यसैले सुरुमा चाहिँ हामीले के निका के राख्दै जानु पर्यो त भन्दा प्रोजेक्टको ड्युरेसन कति हो. क्वेसनमा दिए अनुसार हाम्रो प्रोजेक्टको ड्युरेसन त 3 विकको 3 विक्स. अनि त्यसै गरी मोनिटरिङ डेट भनेको आफ्टर 1 विक छ है. आफ्टर 1 विकमा चाहिँ हाम्रो मोनिटरिङ टाइम छ. इस्टिमेटेड कस्ट भनेको चाहिँ एउटा युनिटको 2500, यस्तो युनिटहरू हामीलाई त 50 वटा प्लान्टेसन गर्नु छ. त्यसैले 1,25,000 चाहिँ यसको इस्टिमेटेड कस्ट भयो. अब एक्चुअल कस्ट अफ वर्क पर्फर्म भनेको क्वेसनमा एकदमै राम्रोसँग दिएको हुन्छ, यसलाई धेरै टेन्सन लिनु पर्दैन. एक्चुअल कस्ट के भनेको छ भन्दा 2500 भयो भनेको छ एउटा युनिटको. भनेपछि 2500 इन्टु हाम्रो 1 हप्ताको इन्डसम्ममा त 20 वटा मात्रै प्लान्टेसन कम्प्लिट भएको छ. त्यसैले इन्टु 20 भनेर गऱ्यो भने यो चाहिँ एक्चुअल कस्ट भनेर आउने भयो. बजेटेड कस्ट फर वर्क पर्फर्म, वर्क पर्फर्म भनिसकेपछि पर्सेन्टेज वर्क कम्प्लिट आउँछ भन्ने बुझ्नु पर्यो. इक्वल्स टु हाम्रो टोटल काम कति हो त 50 वटा युनिट हो, तर हाम्रो कम्प्लिट भएको काम कति छ त 20 मात्रै छ. त्यसैले 20 / 50 टाइम्स हामीले के गर्नु पर्यो त यसको इस्टिमेटेड कस्ट भनेर गर्नु पर्यो. यो गर्यो भने यसको लागि बजेटेड कस्ट भनेर आउने भयो. त्यसै गरी बजेटेड कस्ट फर वर्क सेड्युल भनेको वर्क सेड्युल भनिसकेपछि पर्सेन्टेज टाइम स्पेन्ड आउँछ. अब हाम्रो यो काम चाहिँ 3 हप्ताको लागि सेड्युल गरेको थियो, तर हाम्रो मोनिटरिङ डेटसम्म हेरिरहेको भनेको 1 हप्ताको इन्डमा मात्रै हो. डिभाइडेड बाई 3 टाइम्स यसको इस्टिमेटेड कस्ट भनेको 1,25,000. यति गऱ्यो भने हाम्रो बजेटेड कस्ट फर वर्क सेड्युल पनि आयो. अब कस्ट भ्यारियन्स निकाल्नको लागि हाम्रो सबैमा त सुरुमा 20 CWP आउँछ भन्ने कुरा भएको छ हाम्रो. अब माइनस अब कस्ट भ्यारियन्स भनेपछि एक्चुअल कस्ट अफ वर्क पर्फर्म लिनु पर्यो. यसलाई अर्को तरिकाले सोच्दा के भयो त भन्दा यो दुइटैमा वर्क पर्फर्म भन्ने कुरा सेम छ, अनि हामीले कस्टमा डिफरेन्स गरिरहेको बजेटेड कस्ट माइनस एक्चुअल कस्ट. कस्ट भ्यारियन्स भनेको कति हुने भयो त बजेटेड कस्ट फर वर्क पर्फर्म भनेको 50,000 माइनस एक्चुअल कस्ट अफ वर्क पर्फर्म भनेको 50,000. यो 0 आयो. यो 0 आउनु भनेको हामीले कन्क्लुजन लेख्नु पर्यो. यसमा हाम्रो के भयो त भन्दा एक्चुअल कस्ट इक्वल्स टु बजेटेड कस्ट भनेर लेखिदिनु पर्यो, अथवा प्लान कस्ट. सेड्युल भ्यारियन्स भनेर भन्यो भने सेड्युल भनिसकेपछि पनि जेसुकै भने नि सुरुमा त हाम्रो 20 CWP माइनस सेड्युलको कुरा गरेको कारणले 20 CWS भनेर आउने भयो. 20 CWP भनेको हाम्रो 50,000 माइनस 20 CWS भनेको 41,666.67. यति गऱ्यो भने यो भ्यालु त हाम्रो के आयो, पोजिटिभ आयो. पोजिटिभ आइसकेपछि हामीले के भनेको छौँ त बिहाइन्ड द राम्रो कुरा भयो.
variance positive आउनु भनेको राम्रो कुरा behind the ahead of schedule है ahead of schedule. अब CPI निकाल्नु पर्यो. CPI निकाल्नको लागि के भएछ यसमा चाहिँ हाम्रो ahead of schedule CPI निकाल्नको लागि हामीले CPI निकाल्न पनि सुरुमा त हाम्रो BCWP divided by SCWP सिम्पली यो CPI भनेको ए दुईटा डिवाइड गर्ने त अनि BCWP र SCWP डिवाइड गर् इक्वल्स टु हाम्रो BCWP भनेको 50,000 डिवाइडेड बाइ SCWP भनेको पनि 50,000 यो 1 आउनु भनेको एक्चुअल कॉस्ट इक्वल्स टु बजेटेड कॉस्ट भनेर भइहाल्यो. अब SPI SPI भनेको पनि सुरुमा त हाम्रो सुरुमा हाम्रो BCWP नै आउने भयो. BCWP यसलाई डिवाइड केले गर्नु पर्यो त सेड्युल वाला भएको कारणले यसमा हामी BCWS ले डिवाइड गर्नु पर्यो अथवा सेड्युल भ्यारियन्समा जे जे प्यारामिटरहरू छ त्यसलाई डिवाइड गर्ने हो. अब इक्वल्स टु BCWP भनेको हामीसँग 50,000 डिभाइडेड बाई BCWS भनेको यो यो हाम्रो ग्रेटर देन 1 आउनु भनेको हाम्रो के हो त अहेड अफ सेड्युल हो. अब रिभाइज कस्ट भनेर हामीले निकालिदिनु पर्यो. यो भनेको प्रोजेक्टेड कस्ट जुन भनेको हाम्रो के हुन्छ त भन्दा यसलाई हामीले इस्टिमेटेड कस्ट डिभाइडेड बाई के गर्नुपर्छ त हाम्रो सिपिआई भनेर डिभाइड गर्नुपर्छ. त्यसै गरी हाम्रो रिभाइज सेड्युल अथवा प्रोजेक्टेड ड्युरेसन भनेको कति हुन्छ त इस्टिमेटेड ड्युरेसन होइन इस्टिमेटेड ड्युरेसन यसलाई हामीले केले डिभाइड गर्नुपर्छ एसपिआईले चाहिँ डिभाइड गर्नुपर्छ. अब हाम्रो इस्टिमेटेड कस्ट कति थियो त राखौँ. इस्टिमेटेड कस्ट भनेको यो हो यसलाई हामीले केले डिभाइड गर्नु पर्यो त भन्दा सिपिआईले हामीले डिभाइड गर्यो भने त सेम छ होइन. त्यसै गरी हाम्रो इस्टिमेटेड ड्युरेसन भनेको के भयो त क्वेसनले ड्युरेसन इस्टिमेट 3 हप्ता गरेको थियो 3 डिभाइडेड बाई यसको एसपिआई भनेको 1.2 भनेपछि 2.5 विक्समै यो प्रोजेक्ट सकिने देखिन्छ यदि हामीले यही स्पिडमा चाहिँ काम कम्प्लिट गर्दै जाने हो भने.